अहिले हामी जनकपुरको केन्द्रमा रहेको एउटा मुख्य ताल, यसलाई महासागर भनिन्छ, यहाँ महासागरका नामले चिनिन्छ, त्यही ताल अगाडि उभिएका छौँ। यो तालमा हामी देख्न सक्छौँ लुगा धुनेदेखि लिएर सबै कुरा भइरहेको छ। ताल फोहोर गर्नका लागि जे जे कुरा गर्नुपर्ने हो त्यो सबै भइरहेको छ। अब यो ताल त फोहोर हुन्छ नि त, यसरी लुगा हुन्छ त अब के गर्नु, कहाँ जानु, कपडा खिच्न सक्दैन, कल छैन, धारा छैन त कहाँ जानु, हुन्छ त पोखरीमा त आउनु पर्छ नि। तपाईँहरूलाई यस्तो गर्नुहुन्न, ताल फोहोर गर्नुहुन्न भनेर कसैले भनेको छैन? कसैलाई भन्नु हजुर, यहाँको मान्छे त सुन्दै सुन्दैन, नेताहरू सुन्दैन, त कसैलाई जानु त फोहोरमा त खिच्नुपर्छ नि, कहाँ जानुपर्छ हजुर। अब हामी अर्को एउटा यहाँको महत्त्वपूर्ण तालतर्फ लाग्दैछौँ। अहिले हामी यो अर्गजा तालमा आइपुगेका छौँ। यो ताल जानकी मन्दिरको नजिकै रहेको यो तालको अवस्था पनि हेर्नुहोस् यहाँहरू, यो ताल यति धेरै फोहोर छ कि यसको वरिपरि हिँड्न पनि हामीलाई समस्या भइरहेको छ। यसरी लुगा धुँदा ताल फोहोर हुन्न किन? कल छैन त्यसैको लागि। पानी छैन तपाईँहरूको घरमा? होइन, घरमा धारा छैन, कल छैन, यो उहाँहरूको एउटा बाध्यता जस्तो पनि देखियो कि पानी नभइसके पछाडि नजिकै रहेका पोखरीहरूमा लुगा धुने नआउने। यो ताल पछाडि फेरि जनकपुर धामभित्र भएका अन्य तालहरूको अवस्था बुझ्न जाँदैछौँ। यो ताल हो गङ्गा सागर। गङ्गा सागर धार्मिक रूपले अत्यन्तै महत्त्वपूर्ण तालका रूपमा यहाँ परिचित छ, यहाँ सधैँ आरती पनि गर्ने गरिएको छ। यो तालको अवस्था पनि अन्य तालको भन्दा त्यति धेरै फरक छैन, यहाँ पनि नुहाउने धुवाउनेदेखि लिएर सबै काम चलिरहेको छ निर्बाध रूपमा। अहिले हामी जनकपुरको अर्को एउटा महत्त्वपूर्ण ताल धनुष सागरमा आइपुगेका छौँ। धनुष सागरमा पनि हामीले यस अगाडि जसरी तपाईँहरूलाई तालको अवस्थाबारे देखायौँ, यहाँ पनि त्यति धेरै फरक छैन, यहाँ दुधका भाँडा धुनेदेखि लिएर नुहाउने लुगा धुने सबै क्रम चलिरहेको छ। छेउछाउमा मन्दिरहरू छन्, पवित्र धार्मिक स्थलहरू छन्, तर ती धार्मिक स्थलको आँगनमा रहेका यस्ता तालहरू भने फोहोर छन्। यो जनकपुरमा 18 गण्डा 72 सरोवरहरू छ। भ्रष्ट कर्मचारीहरू र भ्रष्ट लिडरहरूको संरक्षणमा तपाईँको धेरै सरोवरहरू तपाईँको अतिक्रमण भइसकेछ र बाँचेको केही सरोवरहरू पनि छ, त्यो सरोवरहरू पनि अतिक्रमण हुनको चपेटामा छ, जो तपाईँ आफै आँखाले हेरिराख्नु भएको छ। अब यसलाई बचाउनु हाम्रो सरकारको मूल कर्तव्य हो। अधिकांश तालहरू निकै प्रदूषित अवस्थामा रहेको पाइयो। यस्ता ताल तलैयाको संरक्षण गर्न सक्यो भने पर्यटकीय दृष्टिकोणले पनि यहाँको सरकारलाई निकै ठुलो आम्दानीको स्रोत बन्न सक्नेछ। क्यामेरामा गुञ्जन राजगिरीका साथमा मधुसूदन पन्थी, हिमालय टेलिभिजन, जनकपुर धाम।